सुनचाँदी दुकानदार मान्छेले सायद आफ्नो कस्टमरको नभएर लाखौँ करोडौँको मानिसहरूको दिल जितेको छ साथीहरू। यो भिडियो पुरा हेर्नु। जुन 93 बुजुर्ग आफ्नो श्रीमतीसँग बाटोमा हिँडिराख्नु भयो थियो र श्रीमतीले भन्नुहुन्छ मलाई एउटा सुनको मङ्गलसूत्र चाहिएको छ र शिरमा नहच्काउँदै हिँड बुढी म तिमीलाई सुनको मङ्गलसूत्र किनिदिन्छु भन्छन् र ठुलो एउटा सुनको दोकानमा लिएर जान्छन् र पैसा निकाल्दाखेरि साथीहरू उहाँसँग जम्मा 1250 रुपियाँ मात्र रहेको हुन्छ र 1250 रुपियाँले एउटा चाँदीको बाला पनि आउँदैन साथीहरू। तर दुकानदारले भन्नुभयो तपाईँसँग त 1250 रुपियाँ मात्र छ भनेर। तब उहाँ बुजुर्गले अझ आफ्नो खोल तलास गर्छन् र भएको छिल्लो निकाल्छन्। छिल्लो निकालिसकेपछि यति नै हो मसँग पैसा भनेर भन्छन् र दुकानदारले यो भावुक मनले देखेर भन्छन् तपाईँको पैसा तपाईँ राख्नु, मलाई चाहिँदैन। कति राम्रोसँग तपाईँले चाहिएको यो मङ्गलसूत्र पनि आफ्नो श्रीमतीलाई दिनु र तपाईँ यो पनि राख्नु मेरो तर्फबाट जुन कानको बाली हुन्छ साथीहरू। उहाँ यो देखेर भावुक हुन्छन्, भन्छन् तपाईँलाई के चाहियो अनि दुकानदारले भन्छन् तपाईँको मलाई केही चाहिएको छैन, एउटा आशीर्वाद दिए पुग्छ। आहा कति राम्रो है। यस्तो देख्दा साथीहरू यो संसारमा यस्तो मान्छे कमै भेटिन्छन्। यो भिडियोलाई तर सेयर गरेर अवश्य जानु होला र मन परे एक लाइक उहाँ दुकानदारको लागि पनि अवश्य दिनु होला। जुन भन्छन् नि साथीहरू प्यासेको पानी पिलाया नहीं तो अमृत पिलाने से क्या फाइदा भन्छन् नि साथीहरू। साँच्चीकै रहेछ। भिडियोलाई दबाएर सेयर गर्ने जानु र आमा बुवाको लागि भए पनि एक कमेन्ट खाली छ, तपाईँको कमेन्टमा अवश्य विचार लेखेर जानु होला साथीहरू।